त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रै रनवेको छेउमै 1,73,000 लिटर क्षमताको इन्धन भण्डारण डिपो छ। अब कल्पना गर्नुहोस्, बुधबार भएको सौर एयरलाइन्सको दुर्घटना वा विगतमा भएको युएस बङ्गलाको दुर्घटना यहाँ भएको भए के हुन्थ्यो? हवा इन्धन जस्तो अति प्रज्वलनशील पदार्थ एयरपोर्टभित्रै रनवेको नजिकै त्यो पनि ठुलो मात्रामा भण्डारण गर्ने स्थल बनाउनु एकदमै जोखिमपूर्ण छ। तर यसले ल्याउने जोखिमबारे सरकारलाई कुनै चासो नै छैन, किनकि त्रिभुवन विमानस्थल स्तर उन्नति आयोजनाले पटक पटक डिपो सार्न नेपाल आयल निगमलाई पत्राचार गरे पनि अटेर गरेर जोखिम बढाइरहेको छ। गुरु योजना तयार गरेर होइन आफैले चाहिँ अब इनिसिएसन गरेर कन्सेप्चुअल डिजाइनसम्म चाहिँ अब हामीले तयार गरिदिएका छौँ होइन। अब यसमा चाहिँ हामीभन्दा पनि अब चाहिँ आयल निगम अलिकति बढी चाहिँ अग्रसर भएर उहाँहरूले चाहिँ अलिकति यो कामलाई चाहिँ छिटोभन्दा छिटो गऱ्यो भने चाहिँ त्यो अलि भनौँ न मूर्त रूप लेला। इन्धन डिपोलाई व्यवस्था गर्ने सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वरिपरि बढ्दो मानव बस्तीलाई त झन् सामान्य रूपमा लिने नै भयो, तर यसले लगातार जोखिम बढाइरहेको छ। बुधबारको सौर एयरलाइन्स नै मानव बस्तीभन्दा लगभग 50 मिटर नजिकै खसेको थियो र त्यो एयरपोर्टभित्रको एरिया हो। विमानस्थल सहरको मध्य भागमा छ, वरिपरि अग्ला अग्ला संरचनासहितका घना बस्ती छन्। बस्ती र अग्ला संरचनाका कारण विमानस्थल जोखिममा छ। विमानस्थल वरपरका संरचना हटाउने विषयमा अध्ययन गर्न गठित 5 सदस्यीय समितिले 1 वर्ष अघि प्रतिवेदन बुझाए पनि कार्यान्वयन हुन सकेको छैन। प्रतिवेदन कार्यान्वयनका विषयमा प्रश्न गर्दा विमानस्थल र नागरिक उड्डयन प्राधिकरण दुवै एक अर्कालाई देखाएर पन्चिन्छन्। यहाँसम्म कि विमानस्थलले कोटेश्वर र पेप्सिकोला क्षेत्रमा मुआवजा दिइसकेका घर समेत खाली गराउन सकेको छैन। महालेखा परीक्षकको 61 प्रतिवेदनले समेत उक्त जग्गा खाली गराएर विमानस्थल मातहत ल्याउनुपर्ने उल्लेख गरेको छ। विमानस्थल वरपर बस्ती बाक्लिँदै गएको र भविष्यमा ठुलो दुर्घटना हुन सक्ने भन्दै विज्ञले सुझाव दिन थालेको लामै समय भइसक्दा पनि सरकार गम्भीर देखिएको छैन। बारम्बार यसलाई चाहिँ पक्रिरहनु पर्यो नि त, बोलिरहनु पर्यो, भनिराख्नु पर्यो। अब 35 वर्ष भन्दाखेरि त यिनीहरू सचेत हुँदैनन् भनेदेखि त अब यसलाई कति वर्ष लाग्यो भनेपछि भोलि गएर चाहिँ तपाईँको चाहिँ छानामाथि खस्यो भने के गर्ने? त्यो कारणहरूले गर्दाखेरि सुरक्षाको कारणले पनि यो सारिनुपर्छ। उहाँहरूकै डाटाहरू एयरपोर्टकै डाटा अनुसार यो स्याचुरेट भइसक्यो। विमानस्थल वरिपरिका संरचनाले मात्रै विमानस्थल उच्च जोखिममा छैन। ट्याक्सीवे र रनवेको दूरी 172.5 मिटर हुनुपर्नेमा अहिले 110 मिटर मात्रै छ। त्यस्तै रनवेको दायाँ बायाँ 140 मिटर समथर जमिन हुनुपर्छ, तर अधिकांश स्थानमा 75 मिटर मात्रै छ। विमानस्थल वरिपरि समथर भाग नहुँदा पनि दुर्घटनामा क्षति बढी हुने गरेको छ। यो मेरो पछाडि देखिरहनु भएको ठाउँ छ, यो 5 वर्ष अघि युएस बङ्गला दुर्घटना भएको ठाउँ हो। उक्त समयमा पनि समयमै दमकल आइ नपुग्दा मृत्यु हुनेको सङ्ख्या बढेको भन्दै आलोचना भएको थियो। 5 वर्षपछि बुधबार भएको दुर्घटनामा पनि समयमै दमकल आइ नपुग्दा मृत्यु हुनेको सङ्ख्या बढेको भन्दै आलोचना भइरहेको छ। आखिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रै भएका दुर्घटनामा पनि किन समयमा उद्धार हुन सक्दैन? विमानस्थललाई अन्तर्राष्ट्रिय मापदण्डको बनाउने भन्दै लामो समयदेखि स्तरोन्नतिको काम पनि चलिरहेको छ। अहिले पनि एसियाली विकास बैङ्कको 4 अर्ब ऋण सहयोग र प्राधिकरणको 4 अर्ब गरी 8 अर्ब लगानीमा एप्रोन र ट्याक्सीवे निर्माण भइरहेको छ। त्यस्तै नेपाल सरकार र प्राधिकरणको 7 अर्ब लगानीमा इन्टरनेसनल एप्रोन र उत्तरपट्टि ट्याक्सीवे निर्माण भइरहेको छ। यो कार्य सम्पन्न भए विमानस्थलको 20% क्षमता अभिवृद्धि हुनेछ। तर यति भइरहँदा पनि मानव बस्ती र संरचना पनि सोही अनुपातमा बढिरहेका छन्। विमानस्थलभित्र र आसपास गरी अहिलेसम्म 4 वटा ठुला दुर्घटना भइसकेका छन्। तर अहिलेसम्म न विमानस्थलको भरपर्दो विकल्प खोज्न सकिएको छ, न पर्याप्त मात्रामा हवाई सुरक्षा मापदण्ड पुरा गर्न सकिएको छ। त्रिभुवन विमानस्थलभित्रै भएको दुर्घटनामा पनि समयमा उद्धार गर्न नसकिरहेको अवस्थामा विमानस्थलको चारैतर्फ अग्ला र घना बस्ती बसिसकेको छ। समयमै दुर्घटना न्यूनीकरण नअपनाउने हो भने भविष्यमा ठुलो दुर्घटना नहोला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सूरज खड्काका साथ भरत रावल,
काठमाडौँ।